आज मेरो आफ्नै आकाशमा मेरो प्यारो जुन हरायो। आकाशको बार्दलीमा निस्किएर मुस्कान दिन, सौम्य शान्त पाराले अँगालो मार्ने, प्यारो मधुर प्रकाश दिने मेरो प्यारो जुन हरायो। एउटा योद्धा यस्तो छ जसलाई हराउनै सकिँदैन। एउटै शर्तमा मात्रै ऊ हट्छ, उसलाई जमिनबाट छुटायो अथवा जमिनबाट माथि उठायो भने ऊ निर्बल भइहाल्छ। जमिन छुन पायो कि ऊ चाहिँ बलियो हुन्छ। अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतमा पनि लगेर 4 जना न्यायाधीशले पछार्दा रहेछ एमाले जस्तो पार्टीलाई। मोर्चाहरूका हारले युद्धको हार हुँदैन। एउटा मोर्चामा हारिएको हुनसक्छ तर युद्धको हार होइन, मोर्चाको हार मात्र। हामी समग्र युद्ध हारेका होइनौँ। केपी शर्मा ओलीजीका पिताजी मोहन प्रसाद ओली 11 गते आदरणीय अलिक बढ्दै जाँदाखेरि चाहिँ जन्मदिन आउँदा के किन भयो जस्तो लाग्दो रहेछ। अलिक उमेर ढल्किँदै गएपछि चाहिँ अलिक कसो कसो लाग्दै जान थाल्ने अवस्था हुँदो रहेछ। अब त यो धेरै छैन कि क्या हो जस्तो जस्तो हुँदै जाने। खैर, यो जन्मदिन मनाएको सायद यति वर्ष चाहिँ यतिन्जेल चाहिँ बाँचियो भनेर, अरू बाँचोस् भनेर दुईवटा हिसाबले मनाइँदो रहेछ। यतिन्जेल बाँचिएकोमा खुसी र अरू बाँचियोस् भन्ने शुभकामना। जे होस्, मेरो सुस्वास्थ्यको लागि र स्वस्थ जीवनका लागि शुभकामना दिनुभएको छ सबै आदरणीय र प्रिय महानुभावहरू, व्यक्तित्वहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हार्दिक धन्यवाद। मैले विभिन्न समयमा विभिन्न ठाउँमा खास गरी बोलेका कुराहरू, लेखेका भन्दा बोलेका कुराहरू, केही कुराहरू मात्रै लिखितबाट लिइएको होला, नत्र भने बोलेका कुराहरूबाट विभिन्न अभिव्यक्तिका अंशहरू, मेरा मन्तव्यका अंशहरू र मन्तव्यको क्रममा व्यक्त भएका विचारहरूका संक्षिप्त सारहरू अथवा कहीँ दृष्टान्तहरू, उपमाहरू, कहीँ बिम्बहरूको प्रयोग गरिएको छ त्यस्ता कुराहरूलाई समेटेर पुस्तकाकारमा प्रकाशित गर्नुभएको छ। यो सङ्कलन सम्पादन लोकसरी कुँवर र सञ्जय खड्का, दुईजना उत्साही युवा जोडीले। म उहाँहरूलाई यस कार्यका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ यसबाट उखान टुक्का मात्रै भनेर विषयको गम्भीरतामा जान नचाहने अथवा भ्रम फिजाउन खोज्ने शक्तिहरू, व्यक्तिहरूलाई यसले जवाफ दिन
काम गरेको छ, जवाफ दिने काम गरेको छ र जवाफ दिने कुरामा योगदान पुर्याएको छ। यसले सन्दर्भहरू पनि उल्लेख गरेको छ, कहिले कहिले कहाँ कहाँ बोलियो भनेर। र केही कुराहरू यसमा समावेश छन् र केही अरू आउँदैछ भनेर उहाँहरूले भन्नुभएको छ। मैले अस्ति उहाँहरूले यो प्रकाशित गरेपछि यसको प्रति पाएँ र हेरेँ पनि। अर्को प्रति उहाँहरू निकाल्दै हुनुहुन्छ, त्यो मलाई खुसी लागेको छ। त्यसले अरू थप विभिन्न सन्दर्भका टिप्पणीहरू, जुन टिप्पणीहरू मार्फत दृष्टिकोणहरू पनि छन्, त्यसमा सङ्कल्पहरू, ती कुराहरू पनि प्रस्तुत हुन्छन्। मलाई खुसी लागेको छ। अब टिप्पणीकर्ताहरूले यसको विभिन्न पक्षमा टिप्पणीहरू गरिसक्नु भएको छ र त्यस सन्दर्भमा अरू वैचारिक र भावनात्मक पक्षहरू पनि उजागर गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज म खासमा धेरै भनिरहन चाहन्न। मेरो जन्मदिनको सन्दर्भ पारेर राधिका साक्यले, जो मेरी श्रीमती हुन्, उनले केही अरू सामाजिक कार्यहरू पनि गरेको छ। केही प्रारम्भहरू भएका छन्। त्यसमा 18 जना बालबालिकाहरूलाई 9वटा स्कुलका बालबालिका, युवा विद्यार्थी, छात्र छात्रा दुईटा मिलाएर 9वटा स्कुलको एक जना छात्र, एक जना छात्रा गरेर 18 जनालाई सानो पुरस्कार स्वरूप वितरण गर्ने काम यसपल्ट गरिएको छ, उनले भनिहालिन्। अरू हामीले नियमित रूपमा बालबालिकाहरूलाई पुर्याउँदै आएको सहयोग त्यो आफ्नो ठाउँमा छ। र कतिपय हाम्रा पुरस्कारहरू चाहिँ यतिकै अलपत्र परे जस्तो पनि भइरहेका छन्। मैले एउटा संस्थाले मलाई सम्मानित गर्यो। त्यो संस्थाले सम्मानित गरेपछि त्यसले $1,00,000 नगद पनि मलाई उपहार दियो, पुरस्कार दियो। र त्यो डलर जम्मा गरेर र त्यति नै नेपाल सरकारको तर्फबाट थपेर एउटा पुरस्कारको घोषणा गरिएको थियो, प्रतिभा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार भनेर। त्यो एकपल्ट हामीले वितरण गऱ्यौँ, त्यसपछि वितरण भएको छैन क्या। एकपल्ट मात्रै त्यो वितरण भयो। हामीले आँखा उपचारको सन्दर्भमा असाधारण योगदान पुर्याउने व्यक्तित्व सन्दुक रोहितलाई र अरू 2 जना नव प्रतिभाहरूलाई हामीले 5 लाख र 2.5 लाख गरेर त्यसबेला पुरस्कार उपलब्ध गराएका थियौँ। र त्यसपछि हामीले पुरस्कार उपलब्ध गराएका छैनौँ, त्यो रोकिराखेको छ। त्यसलाई अगाडि बढाउनु पर्नेछ। किनभने 1 वर्षको पुरस्कार छुट्यो भने 1 वर्षको कामको प्रशंसा, 1 वर्षको कामको मूल्याङ्कन, महत्त्व, हौसला, प्रेरणा धेरै कुरा छुट्छ। त्यसकारण हामीले कुनै पनि साल त्यसलाई छुटाउनु हुँदैन। खास गरी कोभिडको कारणले त्यो सुरुमा छुट्यो र 2 वर्ष कोभिडले छुट्यो। अब त्यसलाई अगाडि बढाउन सकिन्छ। कोभिड अब त्यस अवस्थामा छैन। यस्ता कुराहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। आजको सन्दर्भमा म के भन्न चाहन्छु भने, मैले भन्दै पनि आएको छु, मैले बिताएको जिन्दगी सरल रेखामा थिएन, छैन। हुन त कसैको पनि जिन्दगी स्याट्टै सरल रेखामा हुँदैन।
तर पनि मेरो चाहिँ धेरै वक्ररेखा पनि धेरै वक्र हुँदै अगाडि बढेको जिन्दगी हो। धेरै अनिश्चित खालको पनि अवस्थाबाट गुज्रिएको, धरापबाट गुज्रिएको, डोरीको खेल जस्तो त्यसबाट हिँड्नु परे जस्तै, डोरी माथिबाट हिँडे जस्तै कति बेर कतापट्टि पल्टिन्छ र खस्छ जस्तो अवस्थाबाट गुज्रिएको जिन्दगी हो। त्यो जिन्दगी पार गर्दै 70 वर्ष पुरा गरिएछ। यो खुसीकै कुरा हो र अहिलेसम्म मैले जानकारी पाएदेखि देश र जनताको हितको पक्षमा इमान्दारिताका साथ, विचारको मनस्थितिको इमान्दारिता र व्यवहारमा त्यसको सक्रिय कार्यान्वयन, त्यसका साथ अगाडि बढ्ने काम नै भयो र मैले सकारात्मक परिवर्तनका लागि समाज जुन बेथितिमा र अनुपयुक्त स्थितिमा छ त्यसलाई उपयुक्त स्थितिसहितको स्थितियुक्त समाजमा परिणत गर्ने, जसलाई हामी लोकतान्त्रिक र विकसित समाज भन्छौँ। अभावग्रस्त होइन, सम्पन्न जिन्दगी, पछौटेपन होइन, अगाडि बढेको जिन्दगी, पुरातन अथवा पुरानै ढाँचा काँचा प्रविधि सोच चिन्तन भएको होइन, एउटा आधुनिक समाज निर्माण गर्ने र हामीले यी सबै कुराहरूलाई राष्ट्रिय आकाङ्क्षा चाहिँ के हो त नेपाली जनताको भन्दा समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। यसका निम्ति हामी समर्पित भएर लाग्यौँ। म पनि त्यसमा समर्पित भएर लागेँ। कहिले के हुन्छ भने विचारहरू व्यक्त गरिराखिएको हुन्छ, तर ती विचारहरूले महत्त्व पाउँदैनन्। आजकल विचारहरूले अलिकति महत्त्व पाउन थालेपछि, सञ्चार माध्यमको विकास भएपछि, रेकर्ड गर्न थालिएपछि, जति बेला हामीले समाज परिवर्तनका कुरा गऱ्यौँ त्यसबेला ती कुराहरूको असाधारण महत्त्व थियो, तर रेकर्ड पनि हुँदैन थियो, रेकर्डिङ पनि गरिँदैन थियो, कसैले नोट पनि गर्दैन थियो। त्यो सुनो सिद्धियो, भन्नेले भन्यो, सुन्नेले सुन्यो, सिद्धियो हुने गर्थ्यो। त्यति बेला आजको दिनका सपनाहरू र आजका दिनभन्दा अलिक भोलिसम्मका पनि सपनाहरू हामीले आधा शताब्दी अगाडि नै देखेका थियौँ। सबै कुरा देखेनौँ, तर परिवर्तन आवश्यक छ, परिवर्तन सम्भव छ र परिवर्तनका लागि हामीले योगदान गर्नुपर्छ। यसको व्याख्यासहित हामी आधा शताब्दी अगाडि नै हामीले भनेका थियौँ, तर आज त्यो कुरा त्यति महत्त्वपूर्ण हुँदैन जति त्यो कुरा त्यस बेला महत्त्वपूर्ण थियो र आजका कुराहरू त्यति बेला भनेनौँ जुन महत्त्वपूर्ण थियो। आज हाम्रो पार्टीले जुन सरकार चलायो या हाम्रो पार्टीको नेतृत्वमा जुन सरकार चल्यो, त्यो सरकारले या ती सरकारहरूले जे गरे ती कुराहरू हामीले अलिक अगाडि आफ्ना नीतिहरूमा भन्ने गर्थ्यौँ। आज संविधान जो बन्यो, संविधानमा यदि कमीहरू छन् भने म त्यो अहिले बहस गर्न चाहन्न। यदि संविधानमा कहीँ कतै कमी छन् भने ती कमीहरूको सम्बन्धमा हामीले देखेकै हौला, देखेकै थियौँ होला। हाम्रो आँखाबाट ओझेल परेर कुनै कमी गएको होइन होला, त्यहाँ बरु सम्झौताको कारणले कतिपय कमी हामीले स्वीकार्नु पर्यो होला। कहीँ कतै कुनै नीति व्यवहारमा कमी भएको छ भने हाम्रो पार्टीको सही दृष्टिकोणको सीमाले त्यस्तो भएको छैन। हाम्रो पार्टीको परिस्थितिले सिर्जना गरेको
सहमति सम्झौता गर्नुपर्ने बाध्यात्मक स्थितिको कारणले त्यस्ता कुराहरू भएका होलान्। तर हाम्रो पार्टी यी कुराहरूमा स्पष्ट रहिआएको छ र हाम्रो पार्टीले नीतिगत रूपमा मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रो पार्टीले नीतिगत रूपमा देशलाई मार्गदर्शन गर्ने गरेको छ। नेकपा एमालेका नीतिहरू नै राष्ट्रिय नीति हुन्। आजका नेपालको परराष्ट्र नीति के हो भन्ने हो भने नेकपा एमालेले सूत्रीकृत गरेका, सूत्रबद्ध गरेका नीतिहरू नै परराष्ट्र नीति हो। नेकपा एमालेले लिएका प्रशासन सम्बन्धी नीतिहरू, राज्य सञ्चालन सम्बन्धी नीतिहरू, प्रशासन सञ्चालन सम्बन्धी, कर्मचारी तन्त्र सञ्चालन सम्बन्धी नीतिहरू, यी नीतिहरूमा यदि कुनै सोच छ, दृष्टिकोण छ, व्यवस्थित मन छ भने त्यो नेकपा एमालेले गरेको छ र त्यसैबाट निर्देशित भएर अलिकति यता तानेर उता तानेर अरूले गरे हुनसक्छ, तर नेकपा एमालेका नीतिहरू नै हुन्। चाहे विकासको क्षेत्रमा होस्, चाहे पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे समग्र विकासको क्षेत्रमा होस्, चाहे सामाजिक न्याय र समानताको क्षेत्रमा होस्, अथवा अरू विभिन्न क्षेत्रमा हो, कला साहित्य संस्कृतिको क्षेत्रमा होस्, गौरवपूर्ण इतिहास र वर्तमानलाई जोड्ने सन्दर्भमा होस्, गौरवपूर्ण इतिहास नबिर्सिने, त्यसको सम्मान गर्ने र त्यसको आधारमा आधुनिकतालाई अपनाएर अगाडि बढ्ने सन्दर्भमा होस्। त्यसकारण मैले अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने सन्दर्भमा भनेको थिएँ कि इतिहास झल्किने र आधुनिकता टल्किने हाम्रो विकासको नमुना हो। हामी हाम्रो एयरपोर्टलाई बुटिक कसरी बनाउँछौँ? बुटिक के हो भन्दा इतिहास झल्किने, आधुनिकता टल्किने। हामी इतिहासप्रतिको त्यो सम्मान पनि गर्दै कसरी आजलाई परिवर्तन गरेर अगाडि बढाउन सक्छौँ। हिजोभन्दा हामीले अझ राम्रो आज बनाएका छौँ र आजभन्दा अझ राम्रो भोलि बनाउँछौँ। त्यसका निम्ति हाम्रा नीति, ती नीति कार्यान्वयन गर्ने सङ्गठन र तत्सम्बन्धमा तयारीहरू हामीले गरेका छौँ। यस अभियानमा साथीहरूले मलाई असाधारण ढङ्गले साथ दिनुभएको छ र मलाई यसको स्टेरिङ समाउन कहाँनेरि ब्रेक लाउनुपर्छ, कहाँ एक्सिलेटर दबाउनुपर्छ, आजकल एक्सिलेटर दबाउनु नपर्ने गाडीहरू पनि आएका होला, एक्सिलेटर दबाउने, ब्रेक लाउनु, के अरे गियर चेन्ज गर्नुपर्ने, कहाँ गियर चेन्ज गर्नुपर्छ, त्यो कहाँ गियर चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि विचार गरेर गियर चेन्ज गर्ने, अथवा गति कसरी छिटो वा ढिलो गर्नुपर्छ, कति मात्रामा त्यसलाई छिटो दगुराउनुपर्छ वा ढिलो गर्नुपर्छ, बाटो फाट्ने ठाउँमा कहाँनेरि कतापट्टिबाट लानुपर्छ र कति कसरी स्टेरिङ घुमाउनुपर्छ भन्ने ड्राइभरको सिटमा साथीहरूले मलाई राखिदिनु भएको छ। र यो विश्वास र त्यो विश्वास सुम्पिएर साथीहरू चुप लागेर बस्नुभएको छैन, असाधारण साथ सहयोग दिनुभएको छ। र म यस्तो भाग्यमानी एउटा व्यक्ति पनि हुँ जसले यति धेरै विद्वानहरूको, यति धेरै चिन्तकहरूको, यति धेरै दार्शनिकहरूको, यति धेरै लेखकहरूको, कविहरूको, कलाकारहरूको र सिर्जनाकारहरूको, यति धेरै श्रमजीवीहरूको र यति धेरै सृजनात्मक प्रतिभाहरूको साथ पाएको छु, जसले गर्दाखेरि मैले कहीँ अलमल पर्यो भने मैले चारैतिरबाट सुन्छु आवाजहरू, अलमल नगर यसरी अगाडि बढ। मैले साथ त्यसरी पाएको छु। कुनै ठाउँमा साथ चाहियो भने मैले साथ पाएको छु। यसरी म
मेरा साथीहरूप्रति र पार्टीको समग्र पार्टी भनेको एउटा टिम हो। पार्टी यो टिम, यो दल, यसका सबै सदस्यहरूबाट जुन सहयोग पाएको छु, त्यस सहयोगले नै मलाई यदि सफल भएको छु भने त्यही सहयोगले सफल बनाएको हो। त्यसकारण त्यस सहयोगका लागि यो 70 वर्षको उमेर पार गरिन्जेल मलाई जुन सहयोग गर्नुभएको छ, आफ्नो ठाउँमा मेरा मातापिताले सहयोग गर्नुभयो होला, मेरो हजुरआमाले मलाई हुर्काएर स्याहार सम्हार गरेर सहयोग गर्नुभयो होला, मेरो श्रीमतीले साथ दिएर सहयोग गरेको होला, अरू साथीभाइहरूले अनेक ढङ्गले सहयोग गरेको होला। तर राष्ट्र निर्माणको सन्दर्भमा भन्ने हो भने कार्यकर्ता पङ्क्तिले जुन विश्वास दिएको छ, जुन साथ दिएको छ, जुन समर्थन गरेको छ, त्यो असाधारण कुरा हो। यो पारिवारिक सहयोगबाट केहीबाट प्राप्त हुने गर्न सकिने कुरा होइन, यो आम जनताको स्नेहबाट मात्रै गर्न सकिने कुरा हो। र वास्तवमा भन्ने हो भने म बिमारी हुँदा विभिन्न मठ मन्दिरहरूमा, गुम्बाहरूमा प्रार्थना गरिए, भजन कीर्तन गरिए, पूजा आजा गरिए, भाकल गरिए। आफ्ना आफ्ना विश्वास अनुसार, आस्था अनुसार मान्छेले सुस्वास्थ्यको कामना गरे। जो मन्दिर जान सकेन भने घरैबाट गर्यो, मनमनबाट गर्यो। र जनताको शुभकामना जति ठुलो, जनताको शुभकामना जति ठुलो, अरू कुरा राजनीतिमा चाहिँ केही पनि हुँदैन। सबभन्दा ठुलो कुरा जनताको शुभकामना हो। जब शुभकामना हुन्छ त्यहाँ साथ हुन्छ, त्यहाँ सहयोग हुन्छ। एउटा ऋषि कथामा लेख्छ, यदि एउटा योद्धा यस्तो छ जसलाई हराउनै सकिँदैन, एउटै शर्तमा मात्रै ऊ हर्छ, उसलाई जमिनबाट छुटायो अथवा जमिनबाट माथि उठायो भने ऊ निर्बल भइहाल्छ। जमिन छुन पायो कि ऊ चाहिँ बलियो हुन्छ। अलिकति जमिनबाट छुटायो भने त सर्वोच्च अदालतमा पनि लगेर 4 जना न्यायाधीशले पछार्दा रहेछ एमाले जस्तो पार्टीलाई, अलिकति मौका मिल्यो भने। तर आखिर उचालेको उचालै कहाँ हुन्छ र त्यो फेरि हामी जमिन त छोइहाल्छौँ, जमिनमा टेकिहाल्छौँ र जनतासँग एकाकार भइहाल्छौँ। त्यसकारण अघि वक्ता साथीहरूले पनि भन्नुभयो, नेकपा एमाले फेरि आउँछ, किनभने यो जनताबाट जन्मिएको, जनताका बिचमा हुर्किएको, जनताका लागि बनेको यो पार्टी हो। देशका लागि बनेको पार्टी, जनताका लागि बनेको पार्टी, तिनको सुख समृद्धिका लागि, तिनको सुखका लागि बनेको पार्टी। त्यसकारण यसले जनताको स्नेह प्राप्त गर्छ। र यसको अध्यक्षको हिसाबमा मैले पनि असाधारण सहयोग पाएको छु। त्योभन्दा अगाडि पनि मैले सहयोग पाएको थिएँ, त्यसै भएर अध्यक्ष बनेको। म जेलमा हुँदा पनि जनताको साथ, सहयोग, समर्थन र शुभेच्छाबाटै जेलमुक्त भएको। नत्र मलाई जेलमा हाल्दा फाँसीको माग गरेर मुद्दा चलाइएको थियो, मार्नैकै लागि फाँसीको मुद्दा चलायो। र जनताको आवाजले, जनताको शुभकामनाले, जनताको चाहनाले नै, फाँसी होइन, राज्य सञ्चालन गर्ने जिम्मेवारीको ठाउँमा पुर्यायो, जेलबाट छुट्यायो। मैले यो प्रसङ्ग किन भनेको भने मैले यी यथार्थहरू बिर्सिएको छैन। म एउटा पछाडि परेको दुर्गम गाउँमा जन्मिएको मान्छे, गाउँको धुले स्कुलमा खेल्दै हुर्किएको मान्छे, गाई भैँसी चराउँदै हुर्किएको मान्छे, गाउँको स्कुलमा पढ्दै हुर्किएको मान्छे, हलो जोत्दै, कोदालो खन्दै, बिउ काट्दै, भात पकाउँदै, भाँडा माझ्दै, घर सफा गर्दै, लुगा धुँदै, आफैले सबै काम गर्न पनि सिकेर, जानेर, गरेर आएको मान्छे। मलाई ग्रह दशा ज्योतिषीहरूले हेर्ने कुरा हो, राम्रै होलान्। जनता सबै एकतिर लागेपछि ग्रह दशा राम्रा हुनै भयो नि। सबै
ज्योतिषीको पनि कस्तो हुन्छ भने ग्रह दशा हेर्दै गयो, अलिक मन परेका मान्छेको बिग्रिन खोज्यो भने अर्को ग्रह ल्याएर त्यसको बिग्रिने ठाउँमा छेकिदिने र अर्को ग्रहबाट बाटो निकाल्ने। त्यस कारण ग्रह दशा पनि राम्रै छन्। सबभन्दा मुख्य कुरो जनताको आशीर्वाद छ। तपाईँहरू यहाँ यति हुनुहुन्छ, तर थुप्रै साथीहरू फोन किन नउठाएको भनेर एसएमएस पठाउनुहुन्छ, शुभकामना पनि दिन पाइएन भन्नुहुन्छ। अब म यहाँ फोन उठाएर कसरी बसौँ? फोन उठाउँदा पनि त 1-2 दर्जन साथीहरूको म उठाउँला, देशभरिकाको लाइनै व्यस्त हुन्छ, पाइँदैन भन्नुहुन्छ, बिजी भयो भन्नुहुन्छ, अनेक चिज। देशभरिबाट शुभकामना भनिरहनु भएको छ, स्ट्याटसहरू लेखेर शुभकामना भनिरहनु भएको छ, र यही आशीर्वादले मलाई मनोबल भन्नुहुन्छ नि, जनताको यति साथ पाएपछि पनि मनोबल कमजोर हुन्छ कसैको। मेरो मनोबल उच्च नै छ। किन हरेस खाँदैन, किन निराश हुँदैन भन्छ। जनताको यत्रो साथ छ। जनता भगवान हुन्, जनताभन्दा ठुलो कोही हुँदैन। त्यसकारण एकछिन कसैले जालझेल गर्यो, एकछिन षड्यन्त्र गर्यो, एकछिन टिकडम गर्यो, एकछिन अलिकति केही गुटहरू मिले र जालझेलबाट एकपल्ट लडायो भने पनि जीवन शर्माले गाउनुहुन्छ, मोर्चाहरूका हारले युद्धको हार हुँदैन। एउटा मोर्चामा हारिएको हुनसक्छ, तर युद्धको हार होइन, मोर्चाको हार मात्र। हामी समग्र युद्ध हारेका होइनौँ, एउटा मोर्चा हारेका हौँ। एक अवधिको कुरा हुन्छ। माघ 19 को पछि नै होला यो लेखेको मैले, होइन लेखिएको यो मेरो जुन हरायो भन्ने कविता मैले माघ 19 मा घरमा नजरबन्द गरेपछि त्यस दिन लेखेको, यहाँ 62 सालमा लेखिएको, वैशाख 62 मा लेखिएको भन्ने परेको रहेछ मिति चाहिँ। त्यो कसरी पर्यो त, यो कविता चाहिँ मेरो जुन हरायो भन्ने कविता चाहिँ मैले त्यो घरमै थुनेपछि लेखेको थिएँ। र त्यति बेला पनि म निराश चाहिँ थिइनँ भन्ने कुरा त्यस कविताले पनि भन्छ। मेरो जुन हरायो, तर यो कृष्ण पक्ष हो भने पनि फेरि शुक्ल पक्ष आउँछ, बादलले छोपेको हो भने फेरि बादल हट्छ, फेरि मेरो जुन उदाउँछ। यो कविताले त्यही भनेको होला जस्तो लाग्छ मलाई। मेरो जुन हरायो भन्ने कुरा हराएको हराइ गर्छ भन्ने होइन, जुन फेरि उदाउँछ भन्ने नै होला। त्यस्तै लाग्छ मलाई यो लेखेको यसो सम्झिँदाखेरि। जनताको यो कविता चाहिँ त्यो दिन त्यस रात लेखिएको कविता चाहिँ एकपल्ट पढेर सुनाइदिउँ कि जस्तो लाग्यो। सबै साथीहरूले यो किताब किन्न पनि यहाँ पुग्दैन पनि होला, भ्याउनु पनि हुन्न होला। मेरो जुन हरायो भन्ने लेखिएको रहेछ त्यो 62 साल वैशाखमा भन्ने यसमा परेको छ। त्यो 62 साल वैशाख होइन, अलि अगाडि नै लेख्या हो। 61 को माघमा लेख्या छ होइन। आज मेरो आफ्नै आकाशमा मेरो प्यारो जुन हरायो, आकाशको बार्दलीमा निस्किएर मुस्कान दिन, सौम्य शान्त पाराले अँगालो मार्ने, प्यारो मधुर प्रकाश दिने मेरो प्यारो जुन हरायो। कोही भन्छन् कृष्ण पक्ष हो, अब पालो रातको आयो। कोही भन्छन् बादल छायो, सदाका लागि अब कालो छायो। कोही भन्छन् ग्रहणले खायो, तर यी सब हुन् क्षणका लागि, होइन होइन जुन फेरि छाउँछ, मेरो प्यारो जुन फेरि उदाउँछ। कृष्ण पक्ष भए शुक्ल आउँछ, बादल ग्रहण भए फेरि हट्छ, मेरो आकाश फेरि खुल्छ, प्यारो जुन फेरि उदाउँछ।
अर्थात् मलाई म कहिले पनि कुनै पनि क्षणमा निराश भइन। किन निराश भइन भने म मेरो पार्टीमाथि विश्वास गर्थेँ, मेरो साथीहरूमाथि विश्वास गर्थेँ, विशाल कार्यकर्ता पङ्क्तिमाथि विश्वास गर्थेँ र आम रूपमा भन्ने हो भने हाम्रा पवित्र ध्येयहरू, ती पवित्र ध्येय हामीले जनताका बिचमा लगेका थियौँ र जनताको सचेतनता र जनताको हामीप्रतिको स्नेह, पार्टीप्रतिको हाम्रा उद्देश्यहरूप्रतिको निष्ठाप्रतिको स्नेह, त्यस कुरामा म विश्वास गर्थेँ। त्यसकारण निराश हुनुपर्ने कुनै कारण छैन। अर्को मेरो आफ्नै सोच छ, त्यो कुनै कुरा मैले चिन्ता गर्दा फरक पर्ने भए चिन्ता गरे हुन्थ्यो, चिन्ता गरेर त फरक पर्दैन। फरक पार्नलाई त काम गर्नुपर्छ। त्यसकारण चिन्ता किन गर्ने? चिन्ता गरेर फरक पर्दैन भने कोही बिमारी हुँदाखेरि मैले चिन्ता गर्दा बिमारी निको हुने भए म चिन्ता गर्थेँ। चिन्ता होइन, उपचार गर्नुपर्छ बिमारी निको पार्न भने म उपचार गराउनुतिर लाग्छु, चिन्ता होइन। चिन्ताको अर्थ छैन। जुन कुरा भएकै छैन, नभएका कुरामा चिन्ता गर्नु निरर्थक हो। जुन कुरा भएकै छैन त्यसमा चिन्ता गरेर आफूलाई कमजोर पार्नु मात्रै हो। जुन कुरा भइ नै सक्यो, भइसकेको कुरा चिन्ता गरेर फेरि त्यो फर्किने त होइन। त्यसकारण भइसकेको कुरामा चिन्ता गरिरहनुभन्दा अब त्यसको समाधान के हुन सक्छ, त्यसको उपचार के हुन सक्छ, त्यसपट्टि जानु वाञ्छनीय हुन्छ। त्यसकारण मैले चिन्ता होइन, सङ्कल्प लिन्छु त्यस्ता बेलाहरूमा। निराशा होइन, दृढ अठोट लिन्छु त्यस्तो बेलामा आशावादिताका साथ। किनभने पार्टी मसँग छ, साथीहरू मसँग हुनुहुन्छ, बुद्धिजीवी मसँग हुनुहुन्छ, चिन्तक मसँग हुनुहुन्छ, दार्शनिक मसँग हुनुहुन्छ, बुद्धिजीवी मसँग हुनुहुन्छ। मैले मसँग भनेको पार्टी अध्यक्षको हिसाबले, नेकपा एमालेको अध्यक्षको हिसाबले मसँग हुनुहुन्छ र मेरो पार्टीले जनताको साथ पाएको छ, आशीर्वाद पाएको छ। त्यसकारण यस बलमा हामीले अहिलेसम्म काम गर्दै आयौँ र मैले पनि काम गर्दै आएँ। मैले पटक पटक दोहोऱ्याउने गरेको छु, बाँकी जिन्दगी म फेरि पनि भन्छु, यस पुस्तकमा पनि रहेछ, अघि पनि सुनाउनु भएको थियो। देशप्रति, जनताप्रति, यस देशका ज्येष्ठ नागरिकहरूप्रति, यस देशका अशक्त अपाङ्गता भएका व्यक्तिहरूप्रति, यस देशका असहाय बेसहाराहरूप्रति, यस देशका गरिब निमुखाहरूप्रति र यस देशमा न्याय नपाइरहेका, अशान्तिको कारणले, खलबलीको कारणले, अनेक कारणले दुःख पाएका, त्रसित रहेका सबै जनताका निम्ति, बेरोजगार युवाहरूका निम्ति हामी काम गर्छौँ। हाम्रो पार्टीले काम गर्छ र म त्यस काममा पार्टी अध्यक्षको हैसियतले पनि काम गर्छु र व्यक्तिगत तवरमा पनि मेरो निष्ठा देशप्रति, जनताप्रति, मानव जातिप्रति, यस धरतीप्रति अटुट रहन्छ। हामी देशका विरुद्ध, राष्ट्रका विरुद्ध, राष्ट्रहितका विरुद्ध, जनताका हितका विरुद्ध, जनताको खुशहालीका विरुद्ध कुनै पनि काम गर्दैनौँ। कसैले नबुझेर कुनै कुरा गरौँ भने त के गर्ने? अब म जनता हुँ, मलाई यो कुरा मन परेन भनेर राम्रा कामको पनि विरोध गर्ने पनि हुन्छन् मान्छे। त्यस्तोमा सम्झाउनुपर्छ। तर हामीले समग्र राष्ट्र, राष्ट्रियता र राष्ट्रका जनता, राष्ट्रिय हित, यसप्रति सजग रहनुपर्छ। मेरो बाँकी जिन्दगी आज फेरि यो 70 वर्ष पुरा गरेर 71 वर्ष लाग्दै गरेको यस घडीमा, यस अवसरमा म फेरि भन्न चाहन्छु,
मेरो बाँकी जिन्दगी सम्पूर्ण रूपमा देशप्रति जनताप्रति समर्पित रहनेछ, मानव जातिको हितप्रति समर्पित रहनेछ। अब यस कार्यक्रमको आयोजनाका निम्ति म आयोजक सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। टिप्पणीकर्ता महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो पुस्तक प्रकाशन गर्ने लोकसरी र सञ्जय खड्का उहाँहरूप्रति पनि धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हेलो, बाहिर हाई टी खाजा ओपन भएको छ। ठुलो ठुलो समूहका साथीहरू बाहिर पहिला खाजा लिनुभए यो हुललाई अथवा यो भिडलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ। हाम्रो पार्टीका नेताकर्मीहरू आइरहनु भएको छ। एकैछिन कम गरिदिनु होला। पार्टीका नेताकर्मीहरू हुनुहुन्छ। युवा सङ्घका साथीहरू एकदम कलात्मक केक सहित आउनुभएको छ। तपाईँहरू दोस्रो चरणमा तपाईँहरूलाई हामी बोलाउने छौँ।